Namaste sabjana lai. Viewers ke education film boy lagi ada pura lai. Video ke thora utli apa dini initiative dia guys. Atau guys episode 5 mah. Yo utma boy lagi education film lai cover dari guys. Atau guys helen yang udah guys. Kocsi apa aja pocah sanjalan ini. Sani mah bank dara feri chatra budi. Bodi upasthiti mah pathan baran. Vidyalaya bilaune adhikari sthaniya tahlai. खोप लगाएको भएमा मात्र विद्यालय गर्न सकिने राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा भदौ 30 गते देखि सञ्चालन गर्ने भएको छ यस अघि कोरोना भाइरस संक्रमण बढेको भन्दै स्थगित परीक्षा भदौ 30 देखि असोज 8 गते सम्म सञ्चालन हुने बोर्डले सूचना मार्फत जानकारी दिएको छ कक्षा 11 र 12 अध्ययनका लागि फेरि सानीमा बैंकले छात्रवृत्ति खुला गर्ने भएको छ उक्त छात्रवृत्तिमा भदौ 21 गते सम्म आवेदन दिन सकिने बैंकले व्यवस्था गरेको छ खण्डको गोकर्णेश्वर नगरपालिकाले सामाजिक तथा भौतिक दूरीको पालना तथा स्वास्थ्य र सुरक्षाको सबैको मापदण्डहरू पालना गरी विद्यार्थी र शिक्षकको भौतिक उपस्थितिमा भदौ 15 गतेदेखि विद्यालयहरू सञ्चालन गरेको छ कोभिड-19 महामारीका कारण लामो समयदेखि बन्द रहेका जिल्लाका विद्यालय खोल्ने निर्णय स्थानीय तहले गर्न पाउने भएका छन् बिहिबार गोर्खा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले विद्यालय सञ्चालन सम्बन्धी निर्णय गर्ने अधिकार स्थानीय तहलाई दिएको छ काठमाडौँ उपत्यकाका तीन जिल्ला प्रमुखको बैठकले लामो समयदेखि लकडाउनका कारण सामुदायिक विद्यालयका विद्यार्थीको शैक्षिक गतिविधि रोकिन गई शिक्षा सिकाइमा नकारात्मक असर परिरहेकोले खोप लगाएको समुदाय वा क्षेत्र निश्चित भएका विद्यालय खोल्न सक्ने निर्णय गरेको हो यो बिको एक्सिसन फिल्डमा हामीहरूले कभर गर्न सकेको न्युज यति नै थियो इफ कुनै न्युज मिस भइरहेको छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ यदि तपाईँहरूलाई हाम्रो एजुकेसन विकली अपडेट मनपर्छ भने हाम्रो भिडियो लाइक सेयर सँगसँगै भोइस अफ स्टुडेन्टको च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला